एकाएक रवि लामिछानेको समूहले कान्तिपुर टेलिभिजनको कार्यालय घेराउ गर्यो, भयो ठुलो लफडा। राजेन्द्र लिङ्गदेन र दुर्गा परसाईको समूहले गर्यो फेरि देशभर यस्तो घोषणा, राजा लिएरै छाड्ने। धारिलो हतियार प्रहार गरी 22 वर्षीय युवकको हत्या। मधेसमा 3 पालिकाका कर्मचारीले 6 महिनादेखि तलब पाएनन्। गठबन्धन भित्रै काङ्ग्रेसले ठुलो घात गरेपछि एकाएक माओवादी समूहले गर्यो यस्तो घोषणा। बस र ट्रक ठोकिँदा 1 जनाको मृत्यु। कोरोनाको 40 लाख खोप इटा भट्टामा हालेर नष्ट गरिँदै। मधेसको बेटी बचाऊ बेटी पढाऊ अभियानमा भ्रष्टाचार ठहर। म्याग्दीमा ग्याङ फाइट, गुरुजाको मृत्यु। मधेसमा 3 पालिकाका कर्मचारीले 6 महिनादेखि तलब पाएनन्। बुढानीकण्ठ नगरपालिकाद्वारा करारमा स्वास्थ्य सेवाका कर्मचारी माग। र गृहमन्त्रीलाई पछ्याउँदै गएका सहकारी पीडितले भने हामीलाई लुट्ने कहाँ छन्। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, राष्ट्रिय सभाको निर्वाचनका क्रममा बुधबार पोखरा आइपुगेका उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर न्याय माग्ने सूर्य दर्शन सहकारी पीडितहरूको योजना थियो, तर गृहमन्त्री र पीडितको कुला लुकामारी जस्तै चल्यो। उपप्रधानमन्त्री श्रेष्ठलाई पछ्याइरहेका सहकारी पीडित भेट्ने समय नदिए काठमाडौँ फर्कने क्रममै पोखरा विमानस्थलको गेटमा बाटो छेक्ने योजनामा थिए। जितेन्द्र जीवी राई समूहले झन्डै 1.5 अरब रुपियाँ फिर्ता नदिएपछि 1.5 वर्षदेखि आन्दोलनरत पीडितहरूको गृहमन्त्री नै पोखरा आउने भएपछि ब्यानरसहित भेट्ने योजना बनाए। निर्वाचन कार्यालय गण्डकीतिर गृहमन्त्री भेट्न गए, तर गृहमन्त्री श्रेष्ठले उम्मेदवार र मतदातालाई भेटेर निस्किने र सहकारी पीडित पुग्ने एकैपटक जस्तो भयो। गृहमन्त्री निस्किसकेको जानकारी पाएपछि पीडितले विरोधको ब्यानर देखाए। सङ्घीय सांसद प्रदेशका मन्त्री लगायतलाई बाटो छेकेर न्याय दिलाइदिन आग्रह गरे। वास्ता नगरी जान थालेपछि नाराबाजी गरे। एउटा समूहले भने पर्यटन बस पार्क नजिकै प्रदर्शन गरिरहँदा पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठ लगायतको टोली गृहमन्त्रीलाई पछ्याउँदै हिँडिरहेको थियो। गृहमन्त्री श्रेष्ठ पनि पन्छिन खोजिरहेका थिए, तर पीडितले पछ्याइरहेको र नभेट्ने हो भने आलोचना हुन सक्ने भएपछि माओवादी केन्द्रीय सदस्य तथा कास्की जिल्ला इन्चार्ज राज काजी गुरुङले गृहमन्त्रीलाई भेट्ने चाँजो मिलाए। गृहमन्त्री श्रेष्ठ पोखरा बुद्ध चौकीस्थित कान्तिपुर पार्टी प्यालेसमा माओवादी प्रदेश कमिटीसँग पार्टीको अभियानसँग सम्बन्धित रिपोर्टिङ लिइरहेका थिए। गृहमन्त्रीले भेट्ने समय दिएपछि सहकारी पीडित बुद्ध चौक पुगे, न्यायको लागि विलाप गरे। सूर्य दर्शन सहकारी पीडित सङ्घर्ष समितिका संयोजक किरण र 79 वर्षीय भीमप्रसाद चपाईले समस्या राखे। योजना भए पनि पैसा नभएकै कारण पोखरामा भेट्न खोजेको अध्यक्ष किरणले सुनाए। मैले पोलेर चना चटपटे बेचेर छोराछोरीको खाजा कटौती गरेर जम्मा गरेको बचत सहकारीले फिर्ता नदिँदा धेरैजना बिरामी परेको उनले सुनाए। हामीलाई ठगेर जाने कहाँ छन् भनेर घाएकै 1.5 वर्ष भइसक्यो। पिरै पिरले मर्दा पजी क्रिया गर्न पनि पैसा छैन। अस्ति वीरबहादुर तामाङ मर्दा पनि क्रिया गर्ने पैसा नभएर हामीले 150 रुपियाँ काज क्रिया गऱ्यौँ। हामी साह्रै पीडामा छौँ।
संयोजक किरणले भने अर्को पीडित भीम प्रसादले आफू लुटिदा पनि राज्यबाट न्याय नभएको भन्दै गृहमन्त्रीसँग याचना गरे। 17-18 हजार जनता लुटिरहेका छौँ भने भरे चुलो बाल्ने उपाय छैन, औषधि उपचार गर्ने उपाय छैन, मेरी श्रीमतीलाई नसाको बिरामी छ, भित्रबाट बाहिर निस्कन सक्दिन, जाँच गर्ने लैजाम भने पनि औषधिका लागि पैसा छैन। उनले गृहमन्त्री बिन्ती बिसाए हामीले न्याय पाउनु पर्यो, त्यो जीबी राई भन्नेलाई जसरी पनि जहाँबाट हुन्छ पक्रेर ल्याउनु पर्यो भन्दै बिन्ती गरे। त्यस्तै दर्शकबिन बाँकेमा सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। बिहिबार बिहान कोलपुर नगरपालिका 14 पार्वतीपुर स्थित सडकमा BE1/40/33 नम्बरको मिनी बस र NA5/65/66 नम्बरको ट्रक ठोकिएका थिए। दुर्घटना हुँदा ट्रकका सवाह चालक रूपन्देहीको देवदह नगरपालिका 3 खैरेनीका 35 वर्षीय रामकृष्ण गोतामेको मृत्यु भएको हो। दुर्घटनापछि गम्भीर घाइते भएका उनको मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरीकालाई बाँकेले जानकारी दिएको छ। दुर्घटनामा परि 2 जना घाइते भएका छन्, उनीहरूको पनि कोलपुरमा उपचार भइरहेको छ। ट्रकका चालक परि नियन्त्रणमा रहे पनि मिनी बसका चालक भने फरार रहेका छन्, उनको खोजी गरिरहेको प्रहरीले जनाएको छ। थप अनुसन्धान जारी रहेको पनि प्रहरीले बताएको छ। त्यस्तै दर्शकबिन राष्ट्रस्थ फर्कने अभियानमा लागेका राप्रापा मेडिकल व्यवसायी दुर्गा परसाई लगायतले आगामी फागुनदेखि भयङ्कर आन्दोलनको तयारी गरिरहेका छन्। हिन्दुवादी विभिन्न सङ्घ संस्थाले पनि हिन्दू राष्ट्रको मागसहित आन्दोलनको तयारी गरिरहेका छन्। माग एउटै जस्तो भए पनि राप्रापासहित राजावादी दलहरू र विभिन्न सङ्गठनले आपसमा सहकार्य गर्ने भने सकिरहेका छैनन्। उनीहरू छिन्न भिन्न अवस्थामा देखिएका छन्। यस्तै राजावादीले गर्ने आन्दोलनकै विषयमा पूर्व राजा ज्ञानेन्द्र शाह पनि मौन देखिन्छन्। बरु उनी आफ्नै शैलीमा धार्मिक आवरणमा देशका विभिन्न मागमा पुग्ने धार्मिक शक्तिपीठको दर्शन गर्ने र विभिन्न व्यक्ति सङ्घ संस्थाका प्रतिनिधि लगायत सर्वसाधारणसँगको भेट गरे र एक खालको सन्देश दिन व्यस्त देखिन्छन्। तर उनले राज संस्थाको पक्षमा आन्दोलनको तयारीमा रहेका दल तथा समूहसँग आफ्नो निकटलाई प्रकट हुन नदिएका हुन्। गणतन्त्र स्थापना यताको 1.5 दशकभन्दा लामो समय भइसकेकाहरू क्रियाकलापबाट बढ्दो असन्तुष्टि र पूर्व राजा ज्ञानेन्द्रको अभिनन्दमा देखिएको भेटबाट पूर्व मञ्च र राजावादी शक्तिहरू भने होसिएका छन्। राजसत्ता पुनःस्थापना र हिन्दू राष्ट्रहरूको पक्षमा यी शक्तिहरू बीच कुनै विमति नदेखिए पनि उनीहरू बीच कार्यगत एकताको गृह कार्य वा त्यसको सम्भावना समेत अहिलेसम्म देखिएको छैन। यसरी छुट्टा छुट्टै घोषणा भएको आन्दोलनबाट राजसत्ता पुनःस्थापना हुनेमा उनीहरू आफै पनि विश्वस्त देखिएका छैनन्। 2046मा प्रजातन्त्र पुनःस्थापनासँगै गठन भएको पूर्व मञ्चहरूको दल राप्रापा आफैमा एक ढिक्का छैन। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रापा एकातिर छ भने अर्कोतिर कमल थापाले आफ्नै नेतृत्वमा राप्रापा नेपाल नामक दल सञ्चालन गरिरहेका छन्। राप्रापाको नेतृत्वमा लिङ्गदेन आएपछि थाहा असन्तुष्ट भएर बाहिरिएका हुन्। संसदको 5 औँ ठुलो दल राप्रापा फागुनको 2 हप्ता सडक आन्दोलन घोषणा गर्ने तयारी गरिरहेका छन्। आन्दोलनमा जानुअघि मङ्गलबार राजधानीमा सम्पादकसँग भेटघाट गरेका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सोभिलियन राजसत्तासहित प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणाली मुख्य एजेन्डा भएको जानकारी गराएका छन्। सबै दलको स्पेस नरहने गरी देशको अभिव्यक्तीय भूमिकामा राजसत्ता रहने, प्रदेश खारेज गर्ने, स्थानीय सरकारलाई थप बलियो बनाउनु पर्ने लिङ्गदेनको जोड थियो। अहिले नेता मात्र नभई व्यवस्था नै असफल भएको विकल्पमा राजसत्ता अपरिहार्य भएको उनको निष्कर्ष रहेको छ। सङ्घीय गणतन्त्र व्यवस्थापनको भरपूर उपयोग गरी आन्दोलन चर्काउने उनले सङ्केत दिएका छन्। यद्यपि आन्दोलन शान्तिपूर्ण हुने उनले बताएका छन्। आन्दोलनमा विभिन्न हिन्दुवादी सङ्घ संस्थासँग सहकार्य गर्न लागेको जानकारी दिँदै उनले आन्दोलनमा पूर्व राजा ज्ञानेन्द्रको नैतिक समर्थन रहन सक्ने स्वीकारे। यद्यपि राजसत्ता सबैको अभिभावक भएकाले विवादमा नल्याउने उनले जानकारी दिए।
पूर्व पञ्च सहित राजवादी घटक बीच पनि सहकार्य हुन सक्ने उनको संकेत थियो। सरकार ढालेर मात्र समस्या समाधान हुँदैन, अहिलेको व्यवस्था नै असफल भइसकेको छ। सबैको अभिभावकको रूपमा राज संस्थालाई पुनः स्थापना गर्न फागुनको पहिलो हप्ताबाट आन्दोलन गर्ने तयारीमा छौँ। सडकमा विभिन्न हिन्दू सङ्घ संस्थासँग सहकार्य भए पनि पूर्व राजालाई सडकमा ल्याउने काम गर्दैनौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ। राज संस्थाको पक्षमा उभिने राष्ट्रवादी शक्तिबीच सहकार्य हुन सक्छ, त्यसबारे पहल भइरहेको छ। आन्दोलनको स्वरूपबारे उनले जानकारी दिए।